यो तीनटा वायर स्टिपर मध्ये तपाईलाई कुन युज गर्न ठिक हुनेछ त्यो पनि मैले बताउने छु। आउनु साथीहरु आजको भिडियो स्टार्ट गरौँ। र स्टार्ट गर्न भन्दा अगाडि चाहिँ साथीहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन थिच्न र अब सबभन्दा पहिला चाहिँ हामीले कुरा गर्ने छौं यो वायर स्टिपरको बारेमा। यो वायर स्टिपरको कुरा गर्ने हो भने यो वायर स्टिपरमा धेरै फाइदाहरु देखाएको छ। यहाँनेर यो वायर स्टिपरलाई चलाउन भन्दा अगाडि चाहिँ सेफको लागि चाहिँ यहाँनेर एउटा लक दिएको छ। यो यहाँनेर लकलाई यहाँ तपाईले यसरी यता साइडमा लिएर जानु भयो भने यसलाई युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले कति साइजको कुन साइजको तार युज गर्दै हुनुहुन्छ तारलाई छिल्न प्रयोग गर्नु भएको छ त्यही तार तपाईले युज गरेर यहाँनेर नम्बर छ त्यही नम्बरमा तपाईले अब 2.6 को तार युज गर्नुहुन्छ भने यहाँनेर 2.0 को तार युज गर्नुहुन्छ भने यहाँनेर अब त्यही अनुसारको तार तपाईले लगाएर यो युज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईले कुनै समस्या हुँदैन, तारलाई काटेला भन्ने डर चाहिँ हुँदैन। तपाईले सिस्टमेटिक तरिकाले तपाईले यसमा लगाएर छिल्न काट्न सक्नुहुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ यतापट्टि तल काट्नलाई दिएको छ भने माथि यहाँनिर यो चाहिँ छिल्नलाई दिएको छ यो लकहरु। त्यसपछि यहाँनिर अर्को माथि पनि दिएको छ अप्सन, तपाईलाई कुनै चीजहरु च्याप्नलाई अप्सनहरु दिएको छ यहाँनिर भन्न चाहे। यसको चाहिँ फाइदा यति नै थियो साथीहरु। ल अब चाहिँ अर्को वायर स्टिपरको बारेमा हेरौँ। यसको बारेमा हेरौँ। यो पनि वायर स्टिपर नै साथीहरु। यसबाट काट्न र छिल्न चाहिँ प्रयोग गरिन्छ। देख्न सक्नुहुन्छ यहाँनिर यसको चाहिँ यहाँनिर एउटा सिर्फ केवल धार मात्र हुन्छ। तपाईले अनुमानको भरमा तपाईले यसबाट काट्नु पर्ने हुन्छ भन्न चाहे। तपाईले यस्तो देख्न सक्नुहुन्छ बजारमा। यसलाई चाहिँ बजारमा यसको प्राइस चाहिँ 200 देखि 250 सम्म पाउन सक्नुहुन्छ भने यसको पनि त्यही हो 250 देखि 300 सम्म पाउन सक्नुहुन्छ। अब चाहिँ त्यसपछि हामीले कुरा गरौँ यसको चाहिँ यसको पनि एउटा लक छ यहाँनिर सानो देख्न सक्नुहुन्छ। यहाँनिर यो लक छ। लकलाई यसरी दबाउनु, यसलाई तल थिचेर यसरी थिचेर यसलाई यो लकलाई तपाईले दबाउनु भयो भने यहाँनिर यसरी दबाउनु भयो भने यो यतापट्टि लाग्छ। त्यसपछि यो दायाँ बायाँ हल्लिन पाउँदैन। त्यसरी तपाईले यसलाई सेफ तरिकाले राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यसलाई साइज अनुसारको तपाईले वायर यसबाट पनि छिल्न सक्नुहुन्छ। यो नटलाई तपाईले खोलेर अगाडि गरेर तपाईले यसमा साइज अनुसारले आफूले चाहे अनुसारको तार लगाएर छिल्न सक्नुहुन्छ। र यसको मार्केट प्राइसको कुरा गर्ने हो भने बजारमा 100 देखि 120 अथवा 150 सम्म चाहिँ पाउन सक्नुहुन्छ मजाले। र यो चाहिँ अलि सेफ हुँदैन साथीहरु। मेन लाइनहरुतिर काम गर्ने हो भने यतापट्टि अब लाइन मेन लाइभ तारमा तपाईले युज गर्नुहुन्छ भने चाहिँ यो अलि सेफ हुँदैन। अब यसरी छोइदाखेरि माथि हातहरु छोएर करेन्ट तपाईलाई लाग्न सक्छ भन्न चाहे। यो चाहिँ अब तपाईले अफलाइन मात्रै काम गर्दाखेरि युज गर्नु होला भन्न चाहे। र अब चाहिँ म प्र्याक्टिकल रूपमा तार काटेर पनि देखाउने छु। सबभन्दा पहिला हामीले यो वायर स्टिपरबाट तार काटेर हेर्ने छौं। यहाँनिर मसँग छ एउटा तार म ल्याउँछु। यहाँनिर यो तारले आज हामी यहाँ काटेर हामी हेर्ने छौं। यो तार चाहिँ 1.5 mm को तार रहेछ मसँग। 1.5 mm को तारलाई 1.6 को लकमा मैले राखेर काट्न गइरहेको यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ र मैले फुल दबाइदिए देख्न सक्नुहुन्छ यहाँनिर। अब यहाँनिर यहाँ भन्दा तल जाँदैन यहाँ दबाए पनि। त्यसकारण फुल दबाए पनि तपाईले यो तारले यहाँनिर हेर्न सक्नुहुन्छ। मैले तार काटिसके। यो चाहिँ तारलाई केही असर परेको छैन यहाँनिर हेर्न सक्छ। तारलाई केही छोकै छैन कि यहाँनिर यसले। त्यसकारणले यो वायर स्टिपर चाहिँ एकदम राम्रो हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ। म फेरि काट्न गइरहेको छु। त्यसैमा राखेर हेर्न सक्नुहुन्छ तारलाई केही जात छोको छैन। र तपाईले काट्न पनि प्रयोग गर्नुहुन्छ। तार मजाले काट्न सक्नुहुन्छ। यसरी तार काटिसके यहाँनिर एकदम राम्रो छ। र तपाईले तार छिलेर यसरी यसलाई चाहिँ यसरी बटार्न पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिरबाट यसरी चाहिँ यसको काम यही हो। त्यसपछि यसलाई अफ गरेर युज गरिसकेपछि यसलाई लक यसरी लगाइदिएर राख्न सक्नुहुन्छ भन्न चाहे। र यसको काम पनि म तपाईलाई देखाउन चाहे। सबभन्दा पहिला तारलाई काट्दिन। यसरी काट्न सक्नुहुन्छ।
त्यसपछि तपाईले अनुमानको भरमा तपाईले म चाहिँ युज गरिरहने भएको हुनाले अब यसरी छिल्दिए यसलाई यहाँनिर तारलाई छुन त छोएको छैन तपाईले अब अनुमानको भरमा काट्दाखेरि चाहिँ तारलाई कटिङ हुन सक्छ यहाँनिर देख्न सक्नुहुन्छ यो त अलिकति तारलाई उ लागिसक्यो यहाँनिर देख्न सक्नुहुन्छ लगभग थोरै काटिसकेको छ तार यसरी चाहिँ तार कटिङ हुन सक्छ यसबाट तर यो पनि राम्रै छ साथीहरु तपाईले लिख्न सक्नुहुन्छ यो पनि र अर्को छ हामी थिम र अन्तिममा हामी थिम छ यो सानो वायर स्टिपर यसलाई चाहिँ यसको सहायताले तपाईले यसरी चाहिँ तपाईले छिल्न सक्नुहुन्छ यहाँनिर यसरी यो पनि सेफ त सेफै हुन्छ तर चाहिँ मेन लाइनहरुमा काम गर्न चाहिँ यसले सक्न सकिदैन तर छिटै बिग्रिने हुँदा यसको धारहरु छिटै खत्तम हुने हुँदा तपाईले यो चाहिँ सिक्ने क्रममा मात्रै लिग्ने गर्नुस् भनेर सल्लाह दिन चाहे तपाईले मेन लाइनहरुमा काम गर्न चाहनुहुन्छ भने चाहिँ यो र यो वायर स्टिपर तपाईले राम्रो हुन्छ यदि तपाईले पिलासले पनि प्रयोग गर्न सक्नुहुन्छ यहाँनिर मसँग छ पिलास है पिलासले पनि तपाईले अनुमानको भरमा यसरी काट्न सक्नुहुन्छ भन्न चाहे अन्तिममा पिलास पनि तपाईले एउटा राम्रो पिलासको सहायताले पनि काट्न सक्नुहुन्छ त्यसकारणले तपाईले मेरो विचारमा मलाई चाहिँ यो राम्रो लाग्यो र तपाईहरुलाई कुन राम्रो लाग्यो कुन वायर स्टिपर ठीक लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहे हस्त साथीहरु आजको भिडियो यति नै थियो भिडियो मन परे च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई शेयर गर्न लाइक गर्न नबिर्सिनु होला हस्त साथीहरु धन्यवाद भिडियो हेरिदिनु भएकोमा